डेंगी रोग नियन्त्रण का लागि ललितपुर महानगरपालिका ओडा नम्बर 20 मा डेंगी रोकथाम नियन्त्रण का लागि खोज र नष्ट गर्ने अभियान सुरु गरेको छ। डेंगी ज्वरो अरु मौसमी ज्वरो जस्तै भएकाले डेंगी भाइरसबाट संक्रमित एसिड जातको लामखुट्टेको टोकाइबाट मानिसमा सर्दछ। एसिड जातको लामखुट्टेले प्राय गरेर दिनमा टोक्दछ भने घाम उदाएको दुई घन्टा पछाडि र घाम अस्ताउनुभन्दा दुई घन्टा पछाडि यो लामखुट्टे बढी सक्रिय हुने गर्दछ। नियमित रूपमा पानी परेसँगै लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोग फैलने हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 20 ले लामखुट्टेको लार्भा खोज र नष्ट गर्ने घर दैलो अभियान कार्यक्रम सञ्चालन गरेको हो। अन्डाको बोक्रा ड्रम बाटा बाल्टी फुलदानी गमला कुलर पानीका ट्याङ्की आदि लगायत जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना कौसी बरन्डा हल नाली चुलो आदिका फुल ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य शैलेन्द्र साके गीता महर्जन र मंगला देवी नेपालीले विगतका वर्षमा डेंगुले गर्दा धेरै मानिसहरू बिरामी भएको हुँदा पहिलोको वर्ष जस्तै यस वर्ष पनि त्यस्तै परिस्थिति सिर्जना नहोस् भन्ने उद्देश्यले डेंगु रोकथामको निमित्त सचेतना कार्यक्रम अन्तर्गत लामखुट्टेको लार्भालाई नष्ट गर्दै घर दैलो कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। डेङ्गुको सचेतना कार्यक्रम हामी वडा स्वास्थ्य कार्यान्वयन समितिबाट हामी 20 हामी सचेतना कार्यक्रम गर्दैछौँ। किनभने यो डेङ्गु महामारी अहिले एकदम फैलिरहेको छ, पोहोर साल पनि एकदम फैलिरहेको भएको कारणले गर्दाखेरि अहिले हामी अगावै हामी सचेतना कार्यक्रम गरौँ भनेर हामी आजदेखि डेङ्गु सचेतना कार्यक्रम गरिरहेको छौँ। किनभने यो पहिला भइसकेका डेङ्गु हुने पहिला भइसकेको डेङ्गु हुँदाखेरि मान्छेहरूलाई धेरै नै अहिले त एकदम गाह्रो हुँदैछ, पहिलाको भन्दा पनि अहिले एकदम गाह्रो हुन्छ। किनकि पहिला भइसकेको मान्छेलाई अहिले डेङ्गु पऱ्यो भने एकदम खतरा छ होइन। त्यही भएर अहिलेदेखि नै हामी जनचेतना कार्यक्रम गर्दैछौँ। किनभने अहिले हामी यो पानी परिरहेछ, फेरि पानी परेर फेरि घाम लाग्यो भने चाहिँ एकदम हामी त्यो लार्भा एकदम अन्डाबाट हामी लार्भा त्यो उत्पत्ति हुन्छ। त्यही भएर चाहिँ हामी घर घर जाउँ, टोल टोल जाउँ, लार्भा नष्ट गरौँ, खोज र नष्टमा हामी लागिरहेका छौँ। त्यही भएर हामी सबैजना मिलेर सरसफाइ घर आँगन सरसफाइ गरौँ, एकदम राम्रोसँग पानी जम्न नदिउँ। यति मात्र हामी यो महानगरपालिकाबाट हामीलाई अहिले नै जनचेतना मूलक कार्यक्रमको लागि हामीले अगावै गरिरहेको भएर हामी सबैजना मिलेर वडा पुरा 20 हामी घुम्दैछौँ। हामी डेङ्गु शिविर 2 गर्नेछौँ, यो डेङ्गु सचेतना कार्यक्रम। आज हामी छाबाल पाटन ढोका लगायत हामी पिम्बा त्यस लगतै यता हामी पूर्णचन्दी तढोका त्यसपछि नागा नटल भई हामी आज
जनचेतना सचेतना कार्यक्रम हामी त्यताबाट अहिले घुम्दै हामी आइराको छौ। नमस्ते, हामी डेंगु रोकथामको निमित्त चाहिँ डेंगुको सचेतना कार्यक्रम अन्तर्गत हामी घरदैलो कार्यक्रममा छौँ। पोहोर साल जुन किसिमले डेङ्गुले हामीलाई चाहिँ आक्रान्त पारेको थियो त्यस्तो परिस्थिति यो वर्ष नहोस् भन्ने हाम्रो मूल उद्देश्य छ। तसर्थ आजको दिनदेखि 22 र 23 गते दुई दिनको हामीले डेङ्गु महामारी निर्मूलको लागि चाहिँ घर दैलो कार्यक्रम सञ्चालन गर्दैछौँ। आज दुई रुट गरेर हामीले साबिक 20 र साबिक 21 गरेर छाबाल उता हाम्रो चाहिँ मिखाबाल पाटन ढोका गर्दै एउटा समूहलाई चाहिँ हामीले त्यहाँ चाहिँ सचेतनाको रूपमा चाहिँ हामीले घर दैलो पठाएका छौँ भनेदेखि दोस्रोमा यो हाम्रो साबिक 20 हामीले टढोका पूर्णचन्दी नागा अनि नटोल नबहाल हुँदै चाहिँ त्यो किसिमले रुट मिलाएका छौँ। विशेष रूपमा हाम्रो चाहिँ मूल उद्देश्य भनेको नै यो वर्ष चाहिँ पोहोर सालको जस्तो डेङ्गु महामारीले गर्दाखेरि जनता आक्रान्त नहुन् र जनतालाई डेङ्गु महामारीबाट हामीले सकेसम्म मुक्त गराउन यो वर्ष हामी सफल हौँ भन्ने महानगरको उद्देश्य अनुरूप हामीले वडामा विशेष रूपमा चाहिँ यो कार्यक्रम पोहोर सालभन्दा अगावै दिन अगाडि नै हामीले चलाएका छौँ र यो वर्ष पनि विशेष किसिमले हाम्रो चाहिँ यो पानीको सिजन झरीको सिजन र घाम लाग्ने सिजन भइरहेको हुँदाखेरि लार्वाले चाहिँ गति पाउने र विकसित हुने चाहिँ अवसर हुने हुँदाखेरि आज र भोलि हामीले विशेष रूपमा खोज र नष्ट कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। हामी लार्वा खोज्छौँ र त्यसलाई नष्ट गर्छौँ र हरेक टोल टोलमा गएर लार्वा भनेको के हो, लार्वा कसरी उत्पन्न हुन्छ र पानीमा कसरी चाहिँ उनीहरूले आफ्नो चाहिँ वृद्धि विकास गर्छ भन्ने चाहिँ कुराहरू हामीले सिकाउँदैछौँ र घर घर गएर घर दैलो गरेर यी कुराहरू सिकाउँदै उहाँहरू पूर्ण रूपमा सचेत भएर उहाँहरूले आफ्नो टोल आफैले चाहिँ सरसफाइ गर्ने चाहिँ पानी बसाउनको निमित्त हामीले यो कार्यक्रम गरेका छौँ। आशा छ यो कार्यक्रमको इफेक्टिभ हुनेछ र यो वर्ष हामीले चाहिँ डेङ्गु महामारीबाट बच्न सक्छौँ र यसै किसिमले सबैले साथ दियो भने यस कार्यक्रममा हामी सफल हुन्छौँ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य छ। यसमा हामी सफल पनि हुनेछौँ र यसको लागि हामीलाई सम्पूर्ण स्वास्थ्य कार्यान्वयन समितिका साथीहरूले हामीलाई साथ दिएका छन्। साबिक 20 साथीहरूले पनि र साबिक 21 साथीहरूले पनि आफ्नो जोड बल लगाइरहेका छन् र यो कार्यक्रम हामी सफल हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। धन्यवाद। नमस्कार, मेरो नाम हामी यस वडाबाट डेङ्गु कार्यक्रम डेङ्गु रोकथामको कार्यक्रमको लागि हाम्रो स्वयंसेवीका र हाम्रो वडाको टिमबाट डेङ्गु कार्यक्रममा हिँडिरहेका छौँ। आज र भोलिको लागि हाम्रो यो घर डेङ्गु कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 20 स्वास्थ्य कार्यान्वयन समितिका पिना महर्जन र दिशा महर्जनले डेङ्गु कसरी लाग्छ र लामखुट्टेको लार्वा कुन कुन ठाउँमा हुन्छ भनेर वडावासीहरूलाई जानकारी गराउनका लागि जनचेतना कार्यक्रम गरेको बताउनुभयो। हामीले चाहिँ यता हामी डेङ्गु कार्यक्रम कसरी सर्छ र कसरी लार्वा नष्ट गर्ने भन्ने आज घर दैलो कार्यक्रम सुनायौँ। त्यसको अलावामा हामीले डेङ्गु रोग हाम्रो मौसमी ज्वरो जस्तै हो, यो एटी जात लामखुट्टेले सार्ने गर्दछ। यो घाम उडाउन 2 घन्टा अगाडि र घाम अस्ताउनु 2 घन्टा अगाडि लामखुट्टेले टोक्ने गर्दछ भने यो स्मार्ट लामखुट्टे भएको कारण गर्दा सफा पानीमा बस्दछ। यसले अलिकति पानी पायो पानी भयो भने पनि त्यहाँ पनि उसले लार्वा अन्डा पारेर लार्वा उत्पादन गर्न सकिन्छ। त्यसै कारणले गर्दा हामीले हप्ताको 10 मिनट टाइम निकालेर फुलदानीमा घरको फोहोरमा प्लास्टिकमा गमलामा कहाँ कहाँ छ पानी जमेको त्यो पानी जम्मा भएको ठाउँमा पानी खनाउने काम हामी सबैलाई जनचेतना गराउन हामी आज घर दैलो कार्यक्रम सम्पन्न गरियो। धन्यवाद। विश्वराज स्वास्थ्य कार्य समितिबाट दिशा महर्जन सचिव नदा अहिले सचिव पठन कार्यरत छु। भर्खर साथीले चाहिँ डेङ्गुको बारेमा डेङ्गु रोगको बारेमा भन्नुभयो, त्यसै गरी मैले अहिले लक्षणको बारेमा भन्नु गइरहेको छु। डेङ्गुको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो र ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै निम्न लक्षणहरू देखा पर्न सक्छ, त्यसरी टाउको दुख्नु, आँखाको गेली दुख्नु, हात जोड्ने र मांसपेशी र हात दुख्ने, शरीरमा बिमेरा आउने, रिङ्गटा लाग्ने, वाकवाक र भान्टा हुने, यसका साथै लगातार भान्टा हुने, भान्टामा रोग देखा पर्ने, धेरै पेट दुख्ने, श्वास प्रश्वासमा समस्या आउने र नाक र भिजापटा रोग हुने, रक्तस्राव हुने, यो
जो हुने आदि लक्षणहरु देखा पर्नु डेंगू को जटिल अवस्था हो त्यही भएर एन्टिबायोटिक औषधिहरु डाक्टर नदेखाइ नखानु पर्छ त्यही भएर चाहिँ हामीले यसको उपचार भनेको चाहिँ आराम गरेर सिलामोन खानु पर्ने हुन्छ डाक्टरलाई डाक्टरको परामर्श नलिकन औषधि हामीले किनेर खानु हुँदैन डेङ्गी रोकथाम नियन्त्रणको लागि खोज र नष्ट गर्ने अभियान कार्यक्रम 20 वडाका जनप्रतिनिधिहरू वडा नम्बर 20 स्वास्थ्य कार्यान्वयन समितिका स्वयंसेविकाहरूले टोल टोलमा गई पानी जमेको स्थानमा कुचो वा अन्य साधनको प्रयोग गरी पानी हटाउने वर्कसप तथा टायल लगायत सडक किनारमा राखिएको वस्तुमा पानी जम्न नदिने जस्ता कार्यहरू गरिएको थियो लामखुट्टे वृद्धि विकास हुने स्थानहरू पानी जम्ने टिनका डब्बाहरू प्लास्टिकका बोतल टायर अन्डाको बोक्रा बाटा बाल्टिन फुलदानी पानीका ट्याङ्की कौसी बरन्डा ढल फुलो आदिमा फुल पारी लामखुट्टेको वृद्धि विकास हुने गर्दछ लामखुट्टेले प्राय गरेर दिनमा तोक्दछ यद्यपि घाम उडाएको दुई घन्टा पछाडि घाम अस्ताउनु भन्दा दुई घन्टा अगाडि यो लामखुट्टेले बढी सक्रिय हुने हुनाले सो समयमा थप सचेत हुनुपर्छ टिनका डब्बाहरू प्लास्टिकका बोतल प्लास्टिकका खोल टायर सेसी अन्डाको बोका ड्रम बाटा बाल्टी फुलदानी गमला कुलर पानीका ट्याङ्की आदि लगायत जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना कौसी बरन्दा श्वास प्रश्वासमा समस्या आउने नाक र गिजाबाट रग बग्ने रक्तस्राव हुने बेहो सुनि आदि लक्षणहरू देखा पर्नु डेङ्गीको जटिल अवस्था हो लामखुट्टेको वृद्धि विकासका नियन्त्रणहरू आफ्नो घर वरिपरि कार्यस्थल र सार्वजनिक स्थलहरूमा पानी जम्न नदी सफा राख्ने पानी जमिहालेको खण्डमा हप्तामा दुई पटक जमेको पानी फाल्नु पर्दछ दैनिक प्रयोजनका लागि राखिएको पानी लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु पर्दछ थोरै पानीमा पनि फुल पार्दछ खास गरी पानी जम्ने टिनका डब्बाहरू प्लास्टिकको जाल छैन यो आफै निको हुन्छ उच्च ज्वरो कम गर्न प्यारासिटामोल खाने तर रुपिन एस्प्रिन जस्ता प्लास्टिकका बोतल प्लास्टिकका खोल टायर सिसी अन्डाको बोक्रा ड्रम बाटा बाल्टिन फुलदानी गमला कोलर पानीका ट्याङ्की आदि लगायत जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै खाना कौटी बरन्दा तल नाली कुलो आदिमा पानी यद्यपि घाम उदाएको दुई घन्टा पछाडि र घाम अस्ताउनुभन्दा दुई घन्टा अगाडि यो लामखुट्टेले बढी सक्रिय हुने हुनाले सो समयमा
काठबारे पानी जम्ने टिन टिनका डब्बाहरू प्लास्टिकका बोतल प्लास्टिकका घर टाए सिसी अन्डाको बोक्रा आदि लगायत जुन सबै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना पौडी बरन्डा घर नाली कुरो आदिमा फुल पार्छन् यो लामखुट्टेको भृति विकास हुन्छ अरूसँगै निम्न लक्षणहरू देखा पर्दछ त्यसरी टाउको दुख्ने आँखाको गिरी दुख्ने हाड गोली र मांसपेशी र ढाड दुख्ने शरीरमा दिवाला आउने निद्राका लाग्ने Thank you.